संघीयता के हो? संसार का सबै देशहरुको सबै रूप र आकार फरक फरक हुन्छ। सबै देश का जनता को पृष्ठभूमि र चालचलन में पनि धेरै अन्तर हुन्छ। यो अन्तर नै विविधता हो। विविधता युक्त जनता को मुनासिब राजनीतिक प्रतिनिधित्व कसरी सुनिश्चित गर्ने? यसको एउटा समाधान भनेको संघीयता नामको राजनीतिक प्रणाली हो। विश्वका 195 मध्ये 30 देशमा संघीय प्रणाली अभ्यास गरिएको छ। यी 30 देशले विश्वको 40% जनसंख्याको प्रतिनिधित्व गर्छन्। अर्को शब्दमा भन्दा विश्वको झन्डै आधा जनसंख्या संघीय राजनीतिक प्रणाली अन्तर्गत शासित छ। तर संघीयता भनेको ठ्याक्कै के हो र कुनै देशमा संघीय प्रणाली अपनाउने भनेर कस्तो अवस्थामा सोचिदो हो? यसको जवाफमा भन्न सकिन्छ, संघीयता यस्तो प्रणाली हो जसले केही समानता र महत्त्वपूर्ण अन्तर भएका मानिसहरूको समूहलाई सँगै मिलेर बस्नका लागि व्यवहारिक उपायहरू प्रदान गर्दछ। संघीयतामा समानता र विविधताका आधारमा देशलाई भिन्न भिन्न प्रदेशमा छुट्याइएको हुन्छ। आफ्नो प्रदेशसित मात्र सरोकार राख्ने शिक्षा, आधारभूत स्वास्थ्य उपचार, प्रसारण जस्ता विषयमा प्रदेशहरूले स्वायत्त रूपमा काम गर्छन् भने अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापार जस्ता विषयमा संघीय सरकारले काम गर्छ। त्यसैले संघीयता भारत, संयुक्त राज्य अमेरिका, ब्राजिल, जर्मनी, मेक्सिको र नाइजेरिया जस्ता ठूला र विविधतायुक्त मुलुकहरूले अपनाएको व्यवस्था हो। देशका विभिन्न भागका समुदायहरूमा धेरै विविधता भएका र आफ्नो पहिचान संरक्षण गर्न चाहने सामाजिक समूहहरू भएका देशहरूले पनि प्राय संघीयता रोज्छन्। बेल्जियम, स्विट्जरल्यान्ड र नेपाल त्यस्ता देश हुन्। आफ्नो देशको आकार र विविधताका चुनौतीहरूको व्यवस्थापनका लागि देशै पछि संघीयताका विशेषताहरूमा अन्तर हुन सक्छ। कुनै एउटा देश अर्को जस्तो हुँदैन र संघीय प्रणाली पनि देशअनुसार फरक हुन्छ। तैपनि संघीयताका केही विशेष चरित्र हुन्छन् र तिनैले यसलाई विकेन्द्रीकरणभन्दा भिन्न बनाउँछ। पहिलो विशेषता हो, संघीय प्रणालीमा कम्तीमा पनि दुई तहको सरकार हुन्छ। त्यहाँ एउटा केन्द्रीय स्तरको सरकार हुन्छ जसलाई संघीय वा कतै कतै केन्द्रीय तहको सरकार पनि भनिन्छ, र यसले सबै जनताको साझा चासोका मुद्दाहरूमा सिङ्गै देशलाई शासन गर्छ। सामान्यतया रक्षा, सशस्त्र बल, विदेश नीति, व्यापार, नागरिकता, बृहत आर्थिक नीति र बन्दरगाह तथा विमानस्थल जस्ता राष्ट्रिय पूर्वाधारका विषयहरू संघीय सरकारको मातहतमा रहन्छन्। संघीय मुलुकमा सरकारको दोस्रो तहलाई राज्य, प्रदेश, प्रान्त वा अन्य कुनै नाम दिइएको हुन सक्छ। यीमध्ये प्रत्येक तहसँग निश्चित विषयमा नीति तथा कानून बनाउने अधिकार हुन्छ, जुन सामान्यतया आफ्नो क्षेत्रभित्रका जनताका लागि प्रत्यक्ष रूपले सान्दर्भिक हुन्छन्। यसमा प्राय सडक र सार्वजनिक स्वास्थ्य जस्ता सेवा प्रवाहका विषय र शिक्षा र प्रसारण जस्ता सांस्कृतिक महत्त्वका विषयहरू पर्दछन्। यी केही सामान्य उदाहरण मात्र हुन्। विकेन्द्रीकरणको स्तर, अधिकार र जिम्मेवारीको बाँडफाँड मुलुकहरूको आफ्नो परिस्थिति र आवश्यकतामा भर पर्ने कुरा भएको हुँदा त्यसमा देशै पछि धेरै फरक हुन सक्छ। उदाहरणका लागि नाइजेरियामा वातावरणीय संरक्षण प्रदेश मातहतको विषय हो, तर मलेसियामा यो विषय संघीय सरकारले हेर्छ। केही संघीय व्यवस्थामा कतिपय अधिकारहरू कुनै पनि तहका सरकार एक्लैलाई नदी उनीहरूका बीच बाँडिएको हुन्छ, जसलाई साझा अधिकार भनिन्छ। एउटा उदाहरण, भारतमा केन्द्रीय संसद र हरेक प्रान्तको विधानसभा दुवैले फौजदारी न्याय र सामाजिक तथा आर्थिक योजना सम्बन्धी कानून बनाउन सक्छन्, तर कानून बाँझिएको हकमा केन्द्रको कानून मान्य हुन्छ। संघीयताको दोस्रो विशेषता हो, यसले संघका विभिन्न प्रदेश, प्रान्त, राज्य वा क्षेत्रहरूलाई केन्द्रीय वा संघीय स्तरका निर्णय प्रक्रियामा सामेल गराउने प्रक्रिया र संयन्त्र प्रदान गर्दछ। यसको लागि सामान्यतया संसद वा सेनेटमा अर्को सदनको व्यवस्था गरिएको हुन्छ, जसमा यी प्रदेश, राज्य, प्रान्त वा क्षेत्रहरूको प्रतिनिधित्व हुन्छ।
उदाहरणका लागि अस्ट्रेलिया र अर्जेन्टिनाको सिनेटमा त्यहाँका प्रत्येक राज्यको बराबर प्रतिनिधित्व हुने गरी प्रत्यक्ष निर्वाचित सिनेटरहरू हुन्छन्। भारत र मलेसियामा माथिल्लो सदनका केही सदस्यहरू प्रदेश विधायिकाका सदस्यहरूले अप्रत्यक्ष रूपमा चयन गर्दछन्। विभिन्न तहका सरकारहरू बीचको सहकार्यबाट पनि विधायकी अधिकार बाँडफाँड हुन्छ। क्यानाडामा साझा चासोका विषयमा छलफल गर्न र सेवा प्रवाहको समन्वय गर्न प्रदेश सरकारका प्रमुखहरू रहने गरी बनाइएको एक परिषद छ। उदाहरणका लागि क्यानाडामा स्वास्थ्य सेवा मूलतः प्रदेश वा प्रान्तीय सरकारको विषय भए पनि यो परिषदले प्रान्तीय मन्त्रीहरूलाई मुलुकभर औषधिको मूल्य घटाउने कुरामा सँगै काम गर्न सहजीकरण गर्छ। तेस्रो विशेषता भनेको सङ्घीय प्रणालीमा विभिन्न तहका सरकारको अधिकार र जिम्मेवारी संविधानमा नै उल्लेख गरिएको हुन्छ। त्यसैले सङ्घीय सम्झौतालाई सजिलै हेरफेर गर्नबाट संविधानले नै रोक्छ। प्रदेश वा प्रान्तहरूसँग संवैधानिक परिवर्तनका लागि विशेषाधिकार रहने हुनाले कुनै पनि तहको सरकारले एकतर्फी रूपमा अर्काको अधिकार खोस्न सक्दैन। भारतमा सङ्घ र राज्यहरूबीचको शक्तिको बाँडफाँडलाई असर गर्ने संविधानको कुनै पनि संशोधनलाई केन्द्रीय संसद र बहुमत राज्यहरूको संसद विधानसभाबाट अनुमोदन गर्नुपर्छ। सङ्घीय प्रबन्धलाई संरक्षण गर्नको लागि संविधानले सर्वोच्च अदालत वा संवैधानिक अदालत जस्ता निष्पक्ष न्यायिक निकायको व्यवस्था गर्नुपर्छ, जसले सङ्घीय प्रबन्धको सन्तुलित र निष्पक्ष रूपमा कार्यान्वयन गर्न सघाउँछन्। सारमा सङ्घीयता यस्तो संवैधानिक सम्झौता हो जसले एउटै मुलुकभित्र विभिन्न भूगोलमा बसोबास गर्ने भिन्न भिन्न समुदायका व्यक्तिहरूलाई एकै ठाउँमा मिलेर बस्ने वातावरण प्रदान गर्छ। यो सम्झौताले विविधतायुक्त जनताको स्वायत्तता र अधिकारको रक्षा गर्दा मुलुकको राष्ट्रिय एकता झन सुदृढ हुन्छ भन्ने कुरालाई आत्मसात गर्छ।